दर्शकबिन नमस्कार। लोकपथ संवादमा म कमला अर्याललाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकबिन, लोकपथ संवादमा हामीले आर्थिक क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामी नेपाल बांग्लादेश बैंकका प्रमुख कार्यकारी अधिकृत ज्ञानेन्द्र प्रसाद ढुङ्गानाज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अब कुरा सुरु गरौँ तरलताको समस्याबाट। विगतका दिनमा पनि तरलता अभाव भइरहेको, अहिले पनि यो तरलताको समस्याले बैंकिङ क्षेत्र चाहिँ प्रभावित भएको छ। बैंकहरूले अहिले लगानी गर्ने स्थिति पनि छैन। यो समस्या कसरी निम्त्यो यसबारे अलिकति भनिदिनुहोस् न। अनि यो विगतदेखि नै नेपालमा हामीले हेऱ्यौँ भने विगत 5-7 वर्षदेखिकै अवस्था भनेको कहिले लिक्विडिटी एक्सेस हुने, कहिले फेरि अल अफ अ सडन सर्टेज हुने यो स्थिति आइरहेको छ हैन। विगत 1-2 वर्ष चाहिँ अलिकति लिक्विडिटी सहज थियो, ब्याज दर पनि एउटा सिंगल डिजिटमा आइसकेको थियो। तर फेरि अहिले आएर अपर्झट अलिकति तरलता टाइट अवस्था आएको हो विगत 1-2 महिनादेखि। तर पहिलेको जस्तो जटिल भइसकेको छैन, किनभने एक त अब 2 वर्ष लकडाउन कोरोनाको महामारीपछि इकोनोमीले नयाँ उलियो, एउटा गति लियो र कर्जाको डिमान्ड पनि स्वाटै बढेर गयो। एउटा त्यो किन 2 वर्षसम्म कर्जाको माग चाहिँ सुसुप्त रहेको थियो। एकैचोटि कर्जाको माग बढ्दाखेरि अलिकति लिक्विडिटीमा प्रेसर पर्ने भयो। दोस्रो, हाम्रो यसपालिको बजेट पास गर्ने सिलसिलामा बजेट होलिडे पनि हामीले पहिलोचोटि नेपालमा देख्यौँ। त्यसले पनि अलिकति जनमानसमा हुन धेरै लामो गएन, त्यो 1 हप्ता कतिको गयो। तर कस्तो हो भने बजेट होलिडे भयो, बजेट पास हुने ढिलो हुने भयो, अब बजेट आउने ढिलो हुने भयो भन्ने किसिमले लिक्विडिटीको अलिकति त्रास आयो। र यो लकडाउनको पिरियडमा वैदेशिक रोजगारमा जाने श्रमिकहरूको सङ्ख्या पनि अब करिब 0 भयो, न्यून भयो। त्यसले गर्दा आउने रेमिट्यान्समा पनि जुन हामीले अपेक्षा गरेका थियौँ इन्क्रिमेन्टको फ्लो, त्यो पनि हुन पाएन। र विगत 1 वर्षदेखि सरकार चाहिँ कस्तो भने आन्तरिक समस्यामा रुमल्लियो हैन। पोलिटिकल पार्टीहरूका समस्या, सरकारका समस्या र विकास खर्च जुन सरकारले टाइमली गरिदिनु पर्थ्यो ती टाइमली खर्च हुन सकेन। यी सबै कारण एकैचोटि आइलाग्दाखेरि अहिले हामीलाई तरलताको समस्या आएको हो। तर अब आशा गरौँ अब यो चाडबाड सिद्धिएपछि सरकारी खर्च पनि बढ्ला, रेमिट्यान्स पनि आउला, चाडबाडमा चाहिँ घर घरमा गएको पैसा पनि फर्केर ब्याङ्किङ सिस्टममा आउला र लिक्विडिटी चाहिँ सहज हुन्छ भन्ने आशा गरौँ। जस्तो यो तरलताको समस्या यहाँले भने जस्तै पहिला पनि भएको हो। यो पहिला पनि ब्याङ्कलाई लगानी गर्न अप्ठ्यारो परेको स्थिति हो। अब त्यो हुँदै पनि अब चाहिँ ब्याङ्किङ सिस्टममा चाहिँ तरलता चाहिँ अलिक टाइट हुँदैछ है भन्ने जानकारी तपाईँहरूलाई हुँदै पनि अहिलेको यो स्थितिसम्म आयो। जस्तो तपाईँहरू लगानी गर्दाखेरि एकदमै पछिल्लो समय त तीव्र रूपमा कर्जा प्रभाव भयो नि त। यसलाई चाहिँ अब भनौँ न, गत वर्ष लकडाउन हुँदाखेरि 2 खर्ब बराबर प्रणालीमा तरलता थियो। अब त्यो चाहिँ 81 बढेर चाहिँ अहिले चाहिँ यस्तो स्थिति आयो। अब तपाईँहरूले चेत्नु पर्ने थिएन त्यति बेला? होइन, तपाईँले भने जस्तो पनि होइन। हामीले त्यसरी एग्रेसिभली कर्जा दिएको पनि होइन हैन। नयाँ कर्जाका डिमान्डहरू आए, तर एक्जिस्टिङ बरोवरहरूलाई जुन नेपाल राष्ट्र ब्याङ्ककै निर्देशन कोभिडको महामारीले हामीले 20% थप कर्जा दिन सक्ने, 10% वर्किङ क्यापिटल थप्न सक्ने उहाँहरूलाई त दिनै पर्यो नि। लकडाउनको पिरियडबाट बाहिर निस्किनलाई, उद्योग व्यापार व्यवसाय चलायमान गर्नलाई थप कर्जा दिनुपर्छ भन्ने त निर्देशनै थियो। त्यो कर्जा थप दिँदा पनि यो लिक्विडिटीको समस्या आइदियो हैन। हामीले एग्रेसिभली कर्जा दिएर लिक्विडिटी समस्या आएको होइन कि एक्जिस्टिङ बरोवरहरूलाई नै केही थप कर्जा दिने र नयाँ केही अब उद्योग व्यापार व्यवसाय चलाउनलाई आउनेलाई दिनु परिहाल्यो। कर्जा दिन सक्दैनौँ भन्ने त कुरा आएन। तर अब हाम्रो आकलन के हुन्छ भने निक्षेप पनि त्यही हिसाबले बढ्छ भन्ने हो नि त। निक्षेपमा वृद्धि भइदिएन, अनि कर्जामा मात्रै वृद्धि हुँदाखेरि यो आएको हो। र ब्याङ्कहरूको मात्रै गल्ती छैन यसमा, किनभने समयमा लिक्विडिटी दिने काम त सरकारको पनि हो नि त। आफ्नो सरकारी खर्चहरू समयमा गरिदिने, अरू लिक्विडिटीका उपायहरू अरू पनि छन्। जस्तो हामीले राष्ट्र ब्याङ्कसँग, अर्थ मन्त्रालयसँग कुरा पनि गरिरहेछौँ। जस्तो स्थानीय निकायमा जाने जति पनि बजेट छ अहिलेसम्म हामीले आधा मात्रै त्यसलाई गणना गर्न दिएछ। त्यसलाई 100% दिए भइहाल्यो नि। त्यसले कमसेकम अर्को 1.5 खरब रुपियाँ आउँछ सिस्टममा। अब त्यस्तै रिफाइनेन्सका प्रावधानहरूलाई अलिक सहज बनाइदियो भने एकचोटि लिएकोले नपाउने भनेको छ हैन। अब थप चाहिँ रिफाइनेन्स फेरि नजान सक्छ हैन, किन नयाँ बरोवरहरूले त्यति धेरै रिफाइनेन्स लिने बरोवरहरू छैनन्। भने पहिले लिएकोलाई पनि यदि त्यो पनि त कोभिडको इफेक्टेड बिजनेसै हो, अहिले रिभाइभ भइसकेको छैन, 6 महिनामै रिभाइभ हुन्छ भन्ने होइन नि त। उसलाई पनि रिफाइनेन्सको आवश्यकता छ। तिनीहरूलाई पनि रिफाइनेन्स दियो भने केही हदसम्म अहिलेको समस्या सल्टिन्छ। अब यो सर्ट टर्म फन्डलाई चाहिँ ब्याङ्कहरूले लङ टर्ममा युज गरेका कारणले पनि यस्तो समस्या आयो भन्ने कुरा पनि आइरहेछ। यस विषयमा के भन्नुहुन्छ? होइन, अब त्यो
लिक्विडिटी समस्या भनेको त्यही ब्याङ्कलाई दोष दिने चलन त छँदैछ होइन। ब्याङ्कहरूले हाम्रो एसेट लायबिलिटी म्यानेजमेन्टको सिस्टम छ, त्यस अन्तर्गत हामी डिफ्रेन्ट बकेटमा सर्ट टर्म फन्ड कति हो, लङ टर्म फन्ड कति हो, कति लगानी गर्ने हामी आफ्नो आफ्नो रिस्क म्यानेजमेन्ट गर्छौँ। तर हाम्रो स्ट्रक्चरमै प्रब्लम छ। तपाईँले भने जस्तो अब कर्जाको माग आउँछ 5 वर्ष 10 वर्ष जस्तो, हाइड्रोलाई भन्नुहोस्, होटललाई भन्नुहोस् 10-15 वर्षको कर्जा हुन्छ। अब हाम्रोमा डिभेन्चर मार्केट त्यति ठुलो छैन होइन, बन्ड मार्केट छैन। हामीसँग 1 वर्ष एफडी सबभन्दा ठुलो हो। अब हामी 1 वर्ष एफडी लिएर 15 वर्ष लगानी गरेका छौँ भन्दाखेरि हो, किनभने हाम्रो डिपोजिटको मार्केटै सर्ट टर्म छ र कर्जाको माग लङ टर्म हुन्छ, त्यो किन रोल ओभर हुने नै हो। त्यस कारण यो त्यति ठुलो समस्या होइन। तर अब हामीले इन्टरब्याङ्क लिएर अथवा यताबाट पैसा लिएर लगानी गरेको भन्ने जुन आरोप छ नि, त्यो चाहिँ गलत हो। जस्तो निक्षेप, अब जस्तो कर्जा लगानीको तुलनामा निक्षेप ब्याङ्कहरूले सङ्कलन गर्न सकेनन्। अब यो बजारमा भएको सङ्कलन गर्नु त होइन, निक्षेप प्रशस्त सङ्कलन नभइरहेको बेला जस्तो निक्षेप सङ्कलनका लागि वैकल्पिक मार्ग अपनाउन भन्दा ब्याज दरमा बढी फोकस देखिए ब्याङ्कहरू। यस्तो स्थिति कसरी आयो? जस्तो वैकल्पिक निक्षेप सङ्कलनका लागि वैकल्पिक बाटोहरू पनि त अपनाउन सकिन्थ्यो होइन। तपाईँले त्यो बाटै छैन। जस्तो निक्षेप त मार्केटमा, कन्ट्रीमा, इकोनोमीमा भएको निक्षेप आउने हो। तपाईँले भनेको एउटा कुरा के सही हो भने ब्याज दर बढ्दैमा निक्षेप बढ्छ भन्ने चाहिँ ग्यारेन्टी छैन, किनभने ब्याज दर बढेर भनेको एउटा ब्याङ्कको निक्षेप अर्को ब्याङ्कमा सर्ने हो। केही हदसम्म चाहिँ अनौपचारिक क्षेत्रको निक्षेप आउँछ, जस्तो सहकारीतिर होला, ढुकुटीतिर होला होइन, त्यस्तोतिर भएको निक्षेप चाहिँ पक्कै पनि फर्मल सेक्टरमा आउँछ। तर त्यति ठुलो आउँदैन, जति छ त्यहाँ त्यसैको केही प्रतिशत आउने हो। त्यही ब्याज दर बढ्दै गर्दा चाहिँ एउटा ब्याङ्कले निक्षेप अर्को ब्याङ्कमा सर्ने प्रवृत्ति जुन छ, त्यसो गऱ्यो भने चाहिँ फेरि ओभरअल सिस्टममा त यो समस्या समाधान हुँदैन भनेर हामीले अब नयाँ निक्षेप खोज्ने भनेको त वैदेशिक ऋण लिने भन्दा अर्को उपाय छैन। किनभने हाम्रो सिस्टममा नभएको पैसा त आउँदैन। कि त क्रेडिट क्रिएसन गरेर राज्यले त्यो हिसाबले खर्च गरिदिनु पऱ्यो, राष्ट्र ब्याङ्कले रिफाइनेन्सिङ गरिदिनु पऱ्यो होइन, होइन भने वैदेशिक ऋण लिने हो। वैदेशिक ऋणमा केही ब्याङ्कहरूले लिइ पनि राखेका छन्, त्यसका आफ्नै समस्या छन्। तपाईँ भन्नुहुन्न हाम्रो कन्ट्रीको क्रेडिट रेटिङ भयो, हेजिङका यी पुरानै समस्याहरू छन्। त्यसले गर्दाखेरि वैदेशिक ऋण पनि त्यति ठुलो हामीले लिन सकेका छैनौँ। केही ब्याङ्कहरूले लिएका छन्, तर जुन हिसाबले हामीले आकलन गरेका थियौँ त्यो लिन सकेका छैनौँ। त्यसले गर्दाखेरि अब यसलाई कर्जालाई अलिकति स्लो गर्नै पर्ने अवस्था आएको छ। अत्यावश्यक क्षेत्र, प्रोडक्टिभ सेक्टरहरूलाई र हामीले पहिले नै कमिट गरेका कर्जाहरू पनि छन् नि त, हामीले कर्जा स्वीकृत गरेका छ तर लिने टाइम भएको थिएन। त्यस्ता कर्जाहरूलाई त हामीले सर्भ गर्नै पर्छ। र ओभरअल अब 20-22% क्रेडिटको ग्रोथ छ भने त्यति नै प्रतिशतमा निक्षेप बढाउनेतर्फ पनि हाम्रो कोसिस रहन्छ। जस्तो कर्जा लगानीलाई चाहिँ अब कन्ट्रोल गर्दै गर्दाखेरि फेरि अब तीव्र गतिमा गइरहेको जुन विकासको काम छ त्यो पनि त प्रभावित हुने भयो नि त। होइन, त्यसलाई प्रभावित हुन दिनु हुँदैन। त्यो चाहिँ मतलब हामी ब्याङ्कहरूले मात्रै होइन, राज्यले पनि हेर्नु पऱ्यो होइन, नेपाल राष्ट्र ब्याङ्कले पनि हेर्नु पऱ्यो। अत्यावश्यक क्षेत्र भन्नु न तपाईँको प्रोडक्टिभ सेक्टरहरूमा जाने कर्जा, एग्रिकल्चरमा जाने कर्जालाई हामीले रोक्दैनौँ र त्यसलाई सर्भ गर्ने हामीसँग पैसा पनि छ। त्यसमा पैसै नभएको होइन, तर हामीले चाहे अनुसारको कर्जाको मागलाई फुलफिल गर्न नसकेको मात्रै हो। त्यसलाई ऱ्यासनिङ गर्ने काम त हामी गर्छौँ नि त। कुन चाहिँ अत्यावश्यक क्षेत्र हो, कुन हामीले अलरेडी दिइसकेको कर्जालाई थपमा आवश्यकता हो, त्यस्तो कर्जाहरूलाई पहिलो प्राथमिकता राख्छौँ। अब यो तरलताको समस्या जुन छ, अब यसलाई चाहिँ अब कसरी ट्र्याकमा ल्याउने? होइन, यो कस्तो हुन्छ भने तपाईँले भने जस्तो यो टाउको दुख्यो सिटामल खाएर निको भयो जस्तो समस्या होइन होइन। हाम्रो इकोनोमिक स्ट्रक्चरै हो। अलिकति तपाईँको दसैँ अगाडि कस्तो पनि भइदियो भने हाम्रो चाडबाडको सिजन हाम्रो इम्पोर्ट बेस्ड इकोनोमी हो। धेरै पैसा चाहिँ एलसी खोलेर सामान मगाउनेमा गयो होइन। त्यतिखेर कस्तो भइदियो भने एलसी खोल्यो, पेमेन्ट गऱ्यौँ हामीले, सामान आइपुग्यो अथवा बाटोमा छ, त्यो बिक्री भएर रोल ओभर भएको थिएन, धेरै स्टकमा अथवा इन ट्रान्जिटमा बस्यो। अब चाडबाड सिद्धिएपछि त त्यो क्यासमा कन्भर्ट हुन्छ, त्यो पैसा फेरि ब्याङ्कमा आइहाल्छ नि। गर्दाखेरि हामीले के आशा गरेका छौँ भने चाडबाडमा जति पनि विदेशमा गएको थियो नि पैसा, त्यो रोल ओभर भएर फेरि आइपुग्छ। किनभने अब हाम्रो ठुलो पैसा पेट्रोलियम प्रडक्टमा जान्छ होइन। आयल निगमले एकचोटिको पेमेन्ट निकाल्न, पैसा निकाल्दा हाम्रो होल ब्याङ्किङ सिस्टममा हल्ला हुन्छ होइन। 18-20-25 अरब निकाल्छ। इम्पोर्ट बेस्ड इकोनोमीलाई प्रोडक्टिभ सेक्टरमा लानु नै यसको अल्टिमेट सल्युसन हो होइन। अब तर त्यो भने जस्तो सजिलो छैन। हाम्रा कन्ट्रीको चाहिँ भौगोलिक कारणले होस्, हाम्रा म्यानुफ्याक्चरिङ फेसिलिटीको कारणले होस्, कस्ट डिसएडभान्टेजको कारणले होस्, हामीले बनाएको भन्दा सस्तोमा सामान बाहिर पाइन्छ भने मान्छे बाहिरबाट ल्याउन खोज्छन्। त्यही कारण यो चाहिँ एउटा स्ट्रक्चरल चेन्ज नै गर्नुपर्छ।
ओभरनाइट तपाईँले भने जस्तो सल्युसन हुँदैन। अहिले चाहिँ अर्थतन्त्रका सूचक हेर्ने हो भने अधिकांश नकारात्मक देखिन्छन्। अब सुधार घाटा, चालु खाता अनि रेमिट्यान्सदेखि लिएर अधिकांश सूचकहरू चाहिँ नकारात्मक देखिन्छन्। अब यसले गर्दाखेरि अब विज्ञहरूले भन्ने गर्नुभएको छ कि अब चाहिँ अर्थतन्त्रमा खतराको घन्टी बज्यो, सुरु भयो भन्नुभएको छ। अनि यहाँहरूले कसरी हेर्नु भएको छ? अनि त्यस्तै अब मैले पनि पढेँ तपाईँले भने जस्तो एक दुईवटा न्युजहरू होइन, त्यस्तो आत्ति हाल्नुपर्ने अवस्था मलाई चाहिँ लाग्दैन। किनभने अब कोभिड पिरियडबाट अब भ्याक्सिनेसनहरू पनि कम्प्लिट हुन लाग्यो संसारभरि नै। अब बिस्तारै हाम्रो टुरिज्म सेक्टरले रिभाइभ गरिहाल्छ होइन। वैदेशिक रोजगारमा जानेको सङ्ख्या तपाईँले पासपोर्ट लिनेको लाइनै हेर्नुभयो भने यो स्वतः बढेर जान्छ। र अलिकति यसमा चाहिँ ट्रेन्ड मेन पावर पठाउँ भन्ने कुरामा नेपाल सरकार पनि लागेको छ। जसले हाई स्किल अथवा सेमी स्किल मेन पावर विदेश पठायो भने वैदेशिक रेमिट्यान्स पनि बढेर जान्छ। र सरकारले टाइममा आफ्नो लक्ष्यअनुसारको बजेटअनुसारको विकास खर्च गरिदियो भने त्यस्तो समस्या म देख्दिनँ। तर हाम्रो आयातमुखी अर्थतन्त्रलाई अलिकति हामीले प्रोडक्टिभ सेक्टरमा लगानी गरेर उत्पादन बढाउन चाहिँ जरुरी छ। यो चाहिँ लङ टर्मको लागि। तर तपाईँले भने जस्तै मैले एउटा न्युजमा पढे जस्तै औषधि किन्ने ऋण लिनुपर्छ भन्ने अवस्था चाहिँ आइसकेको होइन। अब हामीले निर्यात गर्न सकेनौँ, टुरिज्म सेक्टर हाम्रो 2 वर्षदेखि चाहिँ ठप्प रह्यो। त्यसले गर्दाखेरि अब रेमिट्यान्स पनि नबढेपछि तपाईँले भने जस्तो हाम्रो ब्यालेन्स अफ पेमेन्ट त पक्कै पनि नेगेटिभ भएकै हो। तर अब यो अवस्था सधैँ रहन्छ जस्तो लाग्दैन। अब अलिकति म प्रसङ्ग बदल्न चाहन्छु। कोरोनामा सबै व्यवसाय ध्वस्त भए, केही व्यवसाय छोडेर धेरै व्यवसाय गरेछ। अब ब्याङ्कलाई पनि इफेक्ट गर्यो। कोरोना पछिको ब्याङ्कको प्रगतिलाई कतिको सन्तोषजनक रूपमा हेर्नु भएको छ? कोरोनाको इफेक्ट ब्याङ्कमा आउने बेला भएको छैन। हामी कहाँ कस्तो डाइरेक्टली कोरोनाको इफेक्ट भनेको त खासै ठुलो ब्याङ्कलाई परेन। हाम्रा त बरोवरहरू हामी कहाँबाट लोन लिएर व्यापार व्यवसाय गर्नेहरूको व्यापारमा कस्तो असर गर्यो त्यसको असर यहाँ आउने हो होइन। अब त्यहाँ पक्कै असर गरिसकेपछि त्यसको इफेक्ट चाहिँ अब बिस्तारै देखिँदै जान्छ होइन। किन पेमेन्टमा डिले होला होइन, कर्जाको गुणस्तरमा कमी आउला होइन। ती कारणले गर्दा भोलिका अवस्थामा ब्याङ्कमा अलिकति नन पर्फर्मिङ लोन बढ्न सक्ने सम्भावना छ। त्यसको इफेक्ट चाहिँ अब बिस्तारै आउँछ र अलिअलि त आइसकेको छ। तपाईँले हेर्नुभयो भने ब्याङ्कहरूको नन पर्फर्मिङ लोन अलिअलि बढेर गएको छ। तर अब हाम्रो इकोनोमीले एउटा गति समातिसकेको हुनाले अब फेरि अर्को वेभ आइदिएन भने चाहिँ त्यस्तो ठुलो असर चाहिँ नगर्ला। नेपाल राष्ट्र ब्याङ्कले पनि यो क्षति भएका जति व्यवसायहरू छन् नि उनीहरूलाई चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ ऋण तिर्न समय पनि थपेको छ। अब यही समय थपेको अवसर पारेर कतिपय व्यवसायीहरूले सक्नेले पनि ब्याङ्कको ऋण नतिरेका कुराहरू पनि आइरहेछन्। असुली चाहिँ कस्तो छ ऋणको? होइन, अब ऋणको असुली पक्कै पनि पहिलेभन्दा अलिकति असहज स्थिति छ। किनभने हामीले थप समय दिनुपर्छ भनेको छ, दिएकै छौँ। र यो समय दिँदै जाँदा चाहिँ के हुन्छ भने सबै समस्या एक ठाउँमा गएर पाइलअप हुन्छ र एकैचोटि रिपेमेन्ट गर्नु पर्यो भने गाह्रो हुन्छ। त्यसकारण जो सक्षम हुनुहुन्छ उहाँहरू तिर्दै जानुहोस् होइन। र जति सकिन्छ तिर्दै गयो भने तपाईँले सबै इन्स्टलमेन्ट एकैचोटि तिर्छु भने झन् ठुलो समस्या आउँछ क्या। त्यही अब अहिले जुन अर्थतन्त्रले गति लिएको हिसाबले त्यत्रो ठुलो समस्या चाहिँ नआउला। अब केही ऋणीहरूलाई केही व्यापार व्यवसाय पक्कै पनि आउँछ। त्यस्तो कर्जाहरूलाई अब रिस्ट्रक्चरिङ गर्ने राष्ट्र ब्याङ्कले सुविधा दिएको छ। रिस्ट्रक्चरिङ गरेर पनि हामीले बचाउनुपर्छ। अब समयभन्दा जस्तो तिर्नै नसक्ने व्यवसायीहरूलाई पनि सबैभन्दा अगाडि नै ब्याङ्कहरूले चाहिँ फोन गरेर अनि ल पैसा तिर भन्ने दबाब पनि दिइरहेको भन्ने कुराहरू पनि आएको छ। कतिको दबाब दिनुभएको छ? होइन, अब दबाब दिएर नभएको पैसा तपाईँले तिर्न सक्नुहुन्न। तपाईँले भनेको अलिकति विलफुल डिफल्ट तपाईँले आफूसँग पैसा भएर नतिर्ने एक किसिमको वर्ग होला। अब हुँदै नभएर नतिर्नेसँग त कसरी उठाउनु र? त्यहाँ समय थपिदिने, कर्जालाई चाहिँ रिस्ट्रक्चरिङ गरिदिने भन्दा अर्को उपाय पनि छैन। त्यो हामीले नि बुझेका छौँ। हामीले यही व्यापार व्यवसाय देखाएको छौँ। क्यास फ्लो नै छैन, कर्मचारीको तलब दिन सकेका छैन। अनि पहिलो प्राथमिकता त त्यो हुन्छ। त्यसकारण त्यस्तो कर्जाहरूलाई हामीले समय दिएर कर्जाको रिस्ट्रक्चरिङ गरिदिरहेछौँ। नेपाल बङ्गलादेश ब्याङ्कको विषयमा अलिकति भनिदिनुहोस् न, प्रगतिको विषयमा। नेपाल बङ्गलादेश ब्याङ्कको बारेमा पनि हामी पनि यो कोरोनाले ओभरअल इफेक्टेडै हौँ। हाम्रो पनि एनपिए लेभल अलिकति बढेको छ। त्यो मात्रै होइन, ओभरअल ब्याङ्किङ सेक्टरकै अहिले विगत 1-2 वर्षदेखि हेर्नु हो भने नेट इन्ट्रेस्ट इन्कम चाहिँ नेगेटिभ छ। किनभने अब सबैलाई कर्जाको ब्याज महँगो भयो, घटाउनु पर्यो भन्ने प्रेसर हो, हामीले घटाउँदै ल्यायौँ। तर निक्षेपको ब्याज दर जति घट्नु पर्थ्यो त्यति घटेन। त्यसले गर्दा हाम्रो जुन कमाइ हुन्छ नि नेट इन्ट्रेस्ट इन्कम, त्यो स्प्रेड एकदम घटेर गयो। तपाईँले सम्झिनुभयो 2 वर्ष अगाडिको भने नेट त्यो स्प्रेड
5बाट 4.4मा ल्याउँदाखेरि ठुलै उ भएको थियो। तर अहिले हेर्नु भने सबै ब्याङ्कको 3 भन्दा बिलो आइसक्यो आफै अटोमेटिक बजारले नै हैन। अब डिमान्ड र सप्लाईकै कारणले अथवा कस्टमर अवेरनेसको कारणले यो बिलो 3 मा आइसक्यो। भनेपछि त्यो भनेको त ब्याङ्कको प्रफिटेबिलिटी कम हुनु हो। अब यदि यस्तै अवस्था रह्यो भने चाहिँ ब्याङ्कको प्रफिटेबिलिटीमा चाहिँ अझै इफेक्ट तपाईँ भोल्युममा देख्नु होला यति अरब कमायो यति गर्यो भनेर ठुलो लाग्ला। तर तपाईँले लगानीको आधारमा रिटर्न अन इक्विटी हेर्नुभयो भने त्यो क्रमिक रूपमा घट्दै गएको छ। यो चाहिँ ब्याङ्कहरूलाई ठुलो समस्या हो हैन। अब ब्याङ्कका अब लागतका कुराहरू खर्च घटाउने कुराहरूमा पनि ध्यान दिनु पर्ला र रिटर्नमा पनि अलिकति बजारलाई नै छोडिदिनुपर्छ। अब सबै कुराहरूमा नियन्त्रण गर्न खोजियो भने भोलि फेरि ब्याङ्कलाई चाहिँ नकारात्मक असर पर्छ भन्ने हामीले महसुस गरेका छौँ। तपाईँको कार्यकाल अब सकिने क्रममा छ। तपाईँ बङ्गलादेश ब्याङ्कमा रहँदा के सुधार गर्नुभयो? होइन, मैले बङ्गलादेश ब्याङ्क जोइन गर्दाखेरि अलिकति ब्याङ्क अप्ठ्यारो अवस्थामा थियो। तपाईँहरूलाई पनि थाहा भएकै कुरा हो। क्यापिटल एडुकेसी नेगेटिभ थियो, 18% एनपिए थियो र अलिकति ब्याङ्कको स्टेबिलिटी लङ टर्म स्ट्यान्डिङमै अलिकति असर गरेको थियो। ब्याङ्कको चाहिँ इमेज राम्रो थिएन। त्यसपछि पुराना कर्जाहरू उठाउने, नयाँ चाहिँ ब्याङ्कलाई ओभरअल रिस्ट्रक्चरिङ गर्ने, तपाईँको ब्याङ्कको ओभरअल रिस्ट्रक्चरिङ ओनरसिप रिस्ट्रक्चरिङदेखि लिएर हामीले ओनरसिपै चेन्ज गऱ्यौँ। स्थानीय प्रमोटरको सेयर विदेशी ब्याङ्कलाई थप गरायौँ। विदेशी ब्याङ्कका प्रोफेसनल म्यानेजमेन्टहरू ल्यायौँ। म्यानेजमेन्ट स्ट्रक्चर चेन्ज गऱ्यौँ। पुराना कर्जाहरू जतिखेर एनपिए भएका कर्जाहरू घटाएर हामीले 1% को लेभलमा एनपिए ल्यायौँ 18बाट। त्यसले गर्दाखेरि ब्याङ्कको अवस्था अहिले एकदमै मजबुत छ। करिब मैले जोइन गरेपछि ब्याङ्कको ओभरअल 10 टाइम्सभन्दा बढीले बिजनेस ग्रोथ भएको छ। 17वटा शाखाबाट थियो, अहिले 101वटा शाखा भएको छ। र विगत 10 वर्ष मेरो कार्यकालमा पहिलो वर्ष छोडेर प्रत्येक वर्ष हामीले रिटर्न सेयर होल्डरलाई राम्रै दिएका छौँ। 40% डिभिडेन्ड दियौँ। क्यापिटल बढाएर हामीले पनि 8 अरब 9 अरब पुर्याइसक्यौँ। मतलब ओभरअल हिसाबले ब्याङ्क अब एउटा स्टेबल भएको छ। अब अगाडि बढ्नलाई सहज छ। जस्तो यो ब्याङ्कमा रहँदै गर्दाखेरि अब हुन्छ नि आफूलाई चाहिँ एकदमै काम गर्न इन्ट्रेस्ट लागेको तर समयले नभ्याउने खालको त्यस्तो मैले यो काम गर्नै पर्ने थियो भन्ने खालको के काम छ? त्यस्ता काम त मैले बाँकी राखिनँ, सबै गरिसकेँ। अलिकति बजारमा अरू ब्याङ्कहरूले जुन हिसाबले एग्रेसिभली बिजनेस ग्रोथ गर्नुभयो त्यो चाहिँ हाम्रो स्ट्राटेजिकल्ली नै पनि हाम्रो फरेन पार्टनरले पनि यस्तो बेलामा एग्रेसिभ जानु हुँदैन भनेको कारणले अलिकति बिजनेस ग्रोथमा चाहिँ हामी पछाडि छौँ पक्कै पनि हैन। तर ग्रोथ गरे पनि एउटा रिटर्न स्ट्यान्डर्ड छ। एग्रेसिभ नजाउँ भन्ने, ओभर कम्पिटिसन नगरौँ, अनफेयर कम्पिटिसन नगरौँ भन्ने हिसाबले बिजनेस ग्रोथमा अलिकति कम भयो, अरू सबै हिसाबले राम्रो छ। अन्त्यमा के भन्न चाहनुहुन्छ? दर्शकको सामु मेरो कुरा राख्न दिनुभयो, तपाईँलाई धन्यवाद। यहाँले महत्त्वपूर्ण समय दिनुभयो, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, थ्याङ्क यू भेरी मच। दर्शकबिन, आज हामीले नेपाल बङ्गलादेश ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत ज्ञानेन्द्र ढुङ्गानाज्यूसँग कुराकानी गऱ्यौँ। आगामी दिनहरूमा पनि हामी यस्तै कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्कार।